सब्सक्राइब गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि। आज पनि म तपाईँहरूमा एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ रेडमीको अपकमिङ फोन रेडमी नोट 11 प्रो म्याक्सको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। साथीहरू, नेपालमा भएका विभिन्न पपुलर स्मार्टफोनहरूमध्ये रेडमी पनि एक हो, जसको चाहिँ नोट सिरिजका फोनहरू नेपालमा निकै पपुलर पनि छन्। यदि साथीहरू तपाईँहरू पनि रेडमीको अपकमिङ फोनको वेटिङमा हुनुहुन्छ र तपाईँहरूले नयाँ अलराउन्डर फोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि निकै खुसीको कुरा छ, किनभने रेडमीले चाँडै नै रेडमी नोट 11 प्रो म्याक्स भनेर चाहिँ लन्च गर्न लागिरहेको छ। सो आजको यो भिडियोमा चाहिँ हामीले यही रेडमी नोट 11 प्रो म्याक्सको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। यसमा के नयाँ फिचरहरू छन्, स्पेसिफिकेसनहरू के कस्तो छ, नेपालमा चाहिँ यो कहिले लन्च हुन्छ, नेपालमा के कति मूल्यमा चाहिँ यो आउला, लगायत धेरै डिटेलमा चाहिँ हामीले कुराकानी गर्नेछौँ यो फोनको बारेमा। यदि साथीहरू तपाईँहरूले पनि यस फोनको बारेमा सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, अब चाहिँ हाम्रो विषयवस्तुतर्फ लागौँ। साथीहरू, फर्स्टमा कुरा गरौँ यसको क्यामराबाट। यसमा चाहिँ हामीले पाउन सकिनेछ 108 मेगापिक्सलको कोरियर क्यामरा, जसबाट चाहिँ हामीले 8K भिडियो चाहिँ रेकर्ड गर्न सकिनेछ।